अन्तत पर्वत दम्पति हत्याकाण्ड बारे सिआइबीलाई भर्खरै मिल्यो ठुलो सफलता। अघिल्लो दिन आधा घन्टा कुरा गरेर भोलिपल्ट हत्या, हत्याराले खोल्यो ठुलो पोल। कोइत मिना माफीमा कुनै किसिमको विभेद हुनु हुँदैन, गृह मन्त्री रवि लामी छाने। पोखरा महानगरका इन्जिनियर सहित तीनजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कर्णाली नदीमा नुहाउने क्रममा एकजना बेपत्ता। आग लागि पीडितलाई आवश्यक सहयोग गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। सुकुमवासीका समस्या समाधान गर्नु पर्यो, उनीहरूमाथि दोजर चलाउने होइन केपी शर्मा ओली। भक्तपुरमा निर्माणित घरको दुई तालाबाट लडेर एकजना मजदुरको मृत्यु। भ्रष्टाचार गरेको आरोपमा ठुला दुईजना नेता पक्राउ, को को हुन् त सब जानकारी। बाँकेमा 3,000 कैदी बन्दी राख्न मिल्ने कारागार भवन उद्घाटन। मध्य रातमा घरमा आग लागि हुँदा वृद्ध श्रीमान श्रीमतीको मृत्यु, पुरै गाउँ नै शोकमा डुब्यो। आयोगले उपनिर्वाचनको परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझायो। आयमी लाइफ इन्सुरेन्सले 34.50% लाभांश दिने, बोनस र नगद कति त सब जानकारी। उपनिर्वाचन सकिए लगत्तै एकाएक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभर सुरु गरे यस्तो घोषणा। डडेलो बस्तीमा परेपछि पाल्पाको हेलाङ र रामापुरमा 37 घरगोट जलेर नष्ट। एमाले जुम्लाको अध्यक्षमा महतको प्यानल बिजाई। बलात्कार पछि हत्या गरेको आरोपमा 2 वर्षपछि एकजना पक्राउ। काएक भर्खरै केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच भेटघाट, के कुराकानी भयो त सब जानकारी। विश्वकप खेल्न नपाएपछि सन्दीप भन्छन् म षड्यन्त्रको शिकार भएँ। सिरहमा करेन्ट लागेर एकजना युवकको मृत्यु, घरमा चल्यो रुवावासी। संविधान र गणतन्त्र विरोधी शक्तिले चलखेल सुरु गर्न थाले अध्यक्ष नेपाल। मुख्यमन्त्री सोडारीले विश्वासको मत लिए, संसद अवरुद्ध गर्ने काङ्ग्रेसको चेतावनी। फेरि भर्खरै अबुधाबी र दुबईमा चट्ट्यान सहित भीषण वर्षा। पोखराको बिजुली पसलमा आग लागि के कति क्षति भयो त सब जानकारी। उच्च गर्मीले बुटोलका विद्यालय 2 दिन बन्द। घरको भित्तामा मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु। सामाजिक सञ्जालमा भरम फैलाउने दिल्ली राज खनाल पक्राउ। र पुतली सडकमा भ्यान र मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, पर्वतको दम्पति हत्याकाण्ड अघिल्लो दिन आधा घन्टा कुरा गरेर भोलिपल्ट हत्या। पर्वतको जलजला गाउँपालिका 2 माझफाँट स्थित दहमा गत चैत 19 गते राति एक वृद्ध दम्पतिको हत्या भयो। उनीहरू 69 वर्षीय सूर्यबहादुर घर्ती छेत्री र उनकी श्रीमती 67 वर्षीय गमला घर्ती छेत्री थिए। रातको समयमा हत्या भएपछि बिहान घरमा सुनसान भएपछि उनीहरूको हत्याको बारेमा थाहा भयो। अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय पर्वतबाट गएको प्रहरी टोलीले घटनाको अवस्थाका
बारेमा प्रारम्भिक अनुसन्धान हत्या नै भएको शङ्का गरेपछि प्रदेश प्रहरी कार्यालय पोखराबाट कुकुरसहितको विशेषज्ञ टोली आयो, तर पनि घटनाका विषयमा कुनै पनि तथ्यहरू बाहिर आएनन्। जे तथ्य पायो प्रहरीले त्यसको आधारमा गोप्य रूपमा अनुसन्धान जारी नै राख्यो। यसैको परिणाम स्वरूप घटना भएको ठिक एक महिनामा नै पर्वत प्रहरीले घटनाका दोषीहरूसहित यससँग जोडिएका तथ्यहरू सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायक उपेक्षक खुमलाल भूषालका अनुसार दम्पतिको हत्यामा जलजला गाउँपालिका दुई नेपाने घर भएका 32 वर्षीय कृष्ण बहादुर विश्वकर्मा र कुस्मा नगरपालिका दुई खुर्कोट घर भई हाल जलजला गाउँपालिका दुई बौरमा बस्दै आएका 32 वर्षकै दीपक दर्जी रहेका छन्। यस्तो छ घटनाक्रम। कृष्ण र दीपक बीच विगत 3-4 वर्षदेखि जीप चलाउने क्रममा चिनजान भएको थियो। आर्थिक स्थिति कमजोर भएको, लागु औषध दुर्सेनीमा लागेको, वैदेशिक रोजगारीमा समेत असफल भएको लगायतका कारण उनीहरूले विगत 1 वर्षदेखि गाउँघरमा एक्ल महिला तथा वृद्धहरूलाई लक्षित गरेर लुटपाट गर्ने मनसाय रहेको पाइएको छ। 14-15 वर्षदेखि बोरुखमा बस्दै आएका दीपक बेनीको बौर बजारमा सामान्य घर बस्दै आएकोमा घटना हुनुभन्दा 1 हप्ता अगाडि पारिवारिक बेमेलका कारण श्रीमती र छोराछोरी सहित पोखरा महानगरपालिका 8 नयाँ बजारमा डेरा सरेका थिए। घटना हुनुभन्दा 10-15 दिन अगाडि नै कृष्ण र दीपक बीच रक्सी र गाँजा सेवन गरी घटना घटाउने बारेमा कुराकानी भएको प्रहरीले बताएको छ। सोही अनुसार चैत 18 गते नै दीपक पोखराबाट जलजला दुईको बोरमा पुगेर कृष्णसँग भेट गरे। नजिकैको पसलमा रक्सी सेवन सहित केही खानेकुरा किनेर काली गण्डकी नदीको किनारमा बसेर सेवन गरे अनि मृतक दम्पतिको घरतर्फ लागे। त्यो बेलामा सूर्यले गाई दुहुँदै थिए भने गमला पसलमा थिइन्। प्रतिवादीहरूले वृद्ध दम्पतिसँग करिब 1/2 घन्टा कुराकानी गरे। उनीहरूले लगाएका गरगना, भौगोलिक अवस्थित सडक लगायतका बारेमा अध्ययन पनि गरे। उक्त दिन दुवैजना प्रतिवादीहरू कृष्णकै घरमा गएर बसे। चैत 19 गते खाना खाएर अतिरिक्त लुगाफाटा, हँसिया, माछा मार्ने बल्छी लगायतका सामग्री किनेर काली गण्डकीमा पुगे। माछा नपरेपछि च्याउच्याउ, चुरोट र रक्सी किनेर उक्कालो लागे अनि रातिको करिब 8 बजेसम्म जङ्गलमा नै बसे। रक्सी सेवन गरे। 8:30 बजेको समयमा सूर्यबहादुरको घर नजिकै पुग्दा सूर्यबहादुर सहितका मान्छेहरूले सूर्यबहादुरको घर अगाडि भएको आग लागि निभाउँदै थिए। अभियुक्तहरू केही पर गई लुके। आगो निभाउनेहरू घर फर्किएको यकिन गरेर उनीहरू सूर्यबहादुरको आँगनमा पुगे अनि उज्यालोका लागि आँगनमा राखेको विद्युतको बल्ब निकालेर कृष्णबहादुरले आफूलाई चुरोट चाहियो भन्दै सूर्यलाई बोलाए। चुरोट किन्ने पनि किने अनि पैसा पनि तिरे, तर बाहिरको बत्ती नबलेको भन्दै सूर्यले भित्रबाट टाउको बाहिर निकालिएको मौका पारेर कृष्णबहादुरले काठको लाठीले टाउकोमा प्रहार गरे। मृतक सूर्यबहादुरले गुहार मागेपछि श्रीमती गमला गुहार माग्दै गर्दा दीपकले लात्तीले हानेर घरको मूल ढोका फुटाए अनि लात्ती र लाठीले टाउकोमा प्रहार गरी हत्या गरे। त्यतिले नपुगेर हँसियाले घाँटी पनि रेटे। सूर्यबहादुरको टाउको र घाँटीमा पनि सोही हँसिया प्रहार भयो। उनीहरूको हत्या गरेपछि अभियुक्तहरूले मृतकको शरीरमा रहेका सुनका गहना, पसलमा रहेको नगद र रिचार्ज कार्ड लुटेर बाहिरबाट ढोकामा ताला लगाएर बाटो लागे। उनीहरूले पर्वत जिल्लापट्टिको कच्ची सडक हुँदै हिँडेर पर्वत र बागलुङको सिमानामा रहेको मालढुङ्गामा आइपुगेपछि बिहान करिब 5:30 बजेको समयमा पोखरा जाने बसमा चढे। बिहान 7 बजे पोखरामा झरेर गहनामा लागेको रगत सफा गरेर बाँडफाँड गरेर आफ्नो बाटो लागे। कृष्णले आफ्नो भागमा परेको सुनका गहना माइला बुबा पर्ने कृष्णबहादुर बिकालाई गाल्न लगाए अनि गालेको सुन बागलुङमा बस्दै आएका परशुराम बिकालाई बिक्री गरे। हत्यामा संलग्न रहेका तथा लुटिएको सुनको कारोबारमा संलग्न रहेका 4 जनालाई गत मङ्गलबार मात्रै बागलुङ र पर्वत जिल्लाबाट नियन्त्रणमा लिएको प्रहरी नायक उपेक्षक भूषालले जानकारी दिनुभयो।
त्यस्तै दर्शकबिन पोखरा महानगरपालिकाका इन्जिनियर शिव प्रसाद बराल सहित तीन जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। मिले मतमा सेवा गराईबाट 3,50,000 रुपियाँ घुस लिएको आरोप इन्जिनियर बराल सहित सब इन्जिनियर उषा किरण रोकाया र गोदार इन्जिनियरिङ कन्सल्टेन्सी सेवाका सुरज कुँवर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। तिनैजनाको मिले मतोमा सेवा गराईबाट घुस लिएको पाइएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। इन्जिनियर बरालले 2,00,000 आफ्नै नाममा रहेको ब्याङ्क खातामा जम्मा गरेको र बाँकी घुस रकम सब इन्जिनियर रोकाया समेतको निर्देशन अनुसार 1,50,000 कन्सल्टेन्सीका कोरले सेवा गराईबाट बुझिएको प्रवक्ता घिमिरेले जानकारी दिनुभयो। उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गतको कसुर भएको भन्दै भ्रष्टाचार निवारण ऐन 2059 दफा 3 उपदफा 1 र उपदफा 1 दियाम घ बमोजिम सुकैद सजाय र सोही ऐनको दफा 3 उपदफा 1 अनुसार बिगो बमोजिम जरिवाना सजायको माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरिएको हो। त्यस्तै दर्शकबिन कोइलाली स्थित कर्णाली नदीमा नुहाउने क्रममा एकजना व्यक्ति डुबेर बेपत्ता भएका छन्। महनियाल गाउँपालिका 7 बस्ने वर्ष 55 दिलबहादुर शाही नदीमा डुबी बेपत्ता भएको प्रहरीले जनाएको छ। सो सम्बन्धी खबर प्राप्त भएपछि इलाका प्रहरी कार्यालय चिसा पानीबाट गएको प्रहरी टोलीले उनको खोजी गरिरहेको छ। साथै घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले कैद मिनाहा माफीमा कुनै किसिमको विभेद हुन नहुने बताएका छन्। बाँकेको बैजनाथ गाउँपालिका 3 नौबस्ता कारागारको आज उद्घाटन गर्दै गृहमन्त्री लामिछानेले कैदबन्दीको माफी मिनाहा पाउने कुरा उनीहरूको अधिकारको विषय भएको उल्लेख गरे। कैदबन्दीहरूको कैद मिनाहा माफीमा राजनीतिक दबाव र आर्थिक चलखेलको गुनासो आइरहेको छ। उनले भने कारागारमा कैद जीवन बिताइरहेका कैदीबन्दीहरूलाई समाजमा पुनःस्थापना गर्न आवश्यक भएकोमा जोड दिँदै गृहमन्त्री लामिछानेले कारागारलाई यातना गृहका रूपमा नभई सुधार गृहका रूपमा रूपान्तरण गराउन जरुरी भएको औँलाए। कारागारमा जेल जीवन बिताइरहेका कैदबन्दीहरूले आफूले गरेको अपराधको सजायभन्दा अन्य थप कुनै पनि सजाय पाउनु हुँदैन। उनले भने अपराधीले अपराध गरेको भन्दा थप सजाय दिएमा त्यो अर्को अपराध हुने उल्लेख गर्दै गृहमन्त्री लामिछानेले कारागारलाई सुधार गृहका रूपमा रूपान्तरण गर्न मन्त्रालय लागि परेको बताएका छन्। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रेसुङ्गा धार्मिक तथा पार्कितिक पर्यटनका लागि निकै सम्भावना बनेको क्षेत्र भएको बताएका छन्। जाउँ हिँड रेसुङ्गा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले रेसुङ्गा ऐतिहासिक धार्मिक पौराणिक सांस्कृतिक तथा पर्यटकीय सम्पदा भएको बताएका हुन्। पर्यटन क्षेत्रको विकासमा तिनै तहका सरकार थप क्रियाशील हुनुपर्नेमा उनले जोड दिए। प्रधानमन्त्री प्रचण्डले गैर सरकारी तथा सामुदायिक क्षेत्रसँगको सहकार्यमा पर्यटन क्षेत्रको विकास र विस्तार गर्न सकिने बताए। बाँकेको 9 वास्तामा 3,000 कैदी बन्दी क्षमताको कारागार भवन उद्घाटन गरिएको छ। उप प्रधान एन्ड गृहमन्त्री रवि लामिछानेले नवनिर्मित क्षेत्रीय कारागार भवनको उद्घाटन गरेका छन्। 134 रोपनी क्षेत्रफलमा फैलिएको कारागारमा 2400 पुरुष र 600 महिला कैदी अटाउँछन्। सो भवन 3 अरबको लागतमा निर्माण भएको हो। 3 चरणमा निर्माण सम्पन्न कारागारमा प्रशासनिक मेडिकल र स्पेस ब्लक छन्। प्रत्येक ब्लकमा 1,000 कैदीबन्दी अट्याउँछन्। भवन उद्घाटन गर्दै गृहमन्त्री रवि लामिछानेले कैदीबन्दीहरूलाई सम्मानजनक भरममा नलगाउन छलफल भइरहेको बताए। उनले भने कारागार यातना केन्द्र होइन सुधार गृह बनुन् भन्नेमा सरकार सचेत छ। पहुँच भएकाले मात्रै कैद मिनाहा पाएको गुनासो सम्बोधन गर्ने मन्त्री लामिछानेले बताएका छन्। उनले भने अब खल्तीबाट नाम झिकेर कोही त मिनाहा गर्ने प्रवृत्ति अन्त्य हुन्छ। आचरण सुधार गर्न
कैदीलाई पहुँच नचाहिने र उनीहरूको साथमा सरकार भएको लामिछानेको भनाइन्छ। त्यस्तै दर्शबिन धादिङको थाक्रे गाउँपालिका 5 पुरान डाँडा स्थित घट्टे खोला भन्ने ठाउँको एक घरमा आगलागी हुँदा वृद्ध दम्पतिको मृत्यु भएको छ। गैराति 70 वर्षीय तेजबहादुर लामाको एकतले घरमा आगलागी हुँदा उनी र उनकी 70 वर्षीय पत्नी ठुली लामाको मृत्यु भएको धादिङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक गौतम केसीले रासलाई जानकारी दिनुभयो। घरमा भएका अन्न पात्र लगतक कपडा सबै नष्ट भएको छ। राति करिब 11:30 बजे घरमा आगो लागेको खबर पायौँ। हाप्से चोर स्थायी प्रहरी चौकी र इलाका प्रहरी कार्यालय खानी खोलाको टोली घटनास्थल पुग्दा उनीहरूको मृत्यु भइसकेको थियो। प्रहरी उपरीक्षक केसीले भने, यसैबीच गोर्खामा आगलागीबाट 2 घर र 4 गोठ जलेका छन्। गोर्खा नगरपालिका 5 स्थित ठुलो रिपा घर नजिकै जङ्गलमा लागेको डढेलो बस्तीमा पुग्दा स्थानीय पार्वती राणा र रूपा राणाको घर जलेका हुन्। आगलागीबाट पार्वतीको 2 र रूपाको 2 घर पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायक उपरीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। सोही ठाउँका पूर्ण बहादुर मगरको गोठ पनि जलेको उनले बताए। पालुङटार नगरपालिका 9:40 डाँडामा आगलागीबाट 3 गोठमा क्षति भएको छ। गोठमा बाँधेको 1 गाई पनि मरेको छ। यस्तै नेपाल रेड क्रस सोसाइटी गोर्खा शाखाले ठुलोरिपका आगलागी पीडितहरूलाई राहत सामग्री उपलब्ध गराएको छ। आगलागीबाट घर र गोठमा क्षति पुगेका परिवारलाई आपतकालीन सहयोग उपलब्ध गराएको शाखाका कार्यालय प्रमुख सुवास घिमिरेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बिहिबारबाट पूर्ण रूपमा सुचारू भएको छ। दैनिक 1000 यात्रु आउजाउ हुने पर्यटन राजधानी पोखराको उडान आजबाट सुचारू भएको हो। एक सातादेखि न्यून भिजिबिलिटीका कारण उडान प्रभावित थियो। पोखरामा 25 अप्रेलबाट उडान प्रभावित थिए। यस विमानस्थलमा बुद्ध एयरले मात्र काठमाडौँबाट दैनिक 17 राखेको छ। यहाँबाट नेपालगञ्ज भैरवा तथा भरतपुरमा समेत सिधा उडान हुन्छ। 25 अप्रेलका दिन दिउँसो 4 बजे अनुकूल भिजिबिलिटी भएपछि बुद्धले 7 उडान भरेको थियो। अप्रिल 26 र 27 एउटा पनि उडान भएन। 28 दिउँसो 1:30 बजेदेखि मौसम सुधार भएपछि 6 उडान भएको थियो। त्यसै गरी 29 र 30 पनि एउटै उडान भएन। मे 1:01 मौसम सुधार भएपछि 5 उडान भएको थियो। उडान नहुँदा नेपाली साथै विदेशीलाई निकै सकस परेको थियो। आजदेखि उडान सुचारु हुँदा पोखराको चहलपहल पुनः बढेको बुद्ध बजार निर्देशक रूपेश जोशी बताउनुहुन्छ। उनका अनुसार यात्रुको रिसेड्युलमा रिफन्डको काम समेत भइरहेको उनले जानकारी दिए। मौसमका कारण उडान हुन नसकेका यात्रुले पुनः उडान गर्न चाहे अर्को दिनको टिकट लिने गरिन्छ। नजाने यात्रुको टिकटको रकम फिर्ता गरिन्छ। त्यस्तै दर्शकबिन निर्वाचन आयोगले वैशाख 15 सम्पन्न उपनिर्वाचनको परिणाम प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको छ। बिहिबार आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति कार्यालयमा आयोजित कार्यक्रममा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य उपनिर्वाचनको परिणामसहितको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएका हुन्। निर्वाचन एन 2074 दफा 62 निर्वाचन परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनु पर्ने व्यवस्था रहेको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा बिहिबार बिहान प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच भेटवार्ता भएको हो।
उनीहरूबीच उपनिर्वाचनको समीक्षा र समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गत वैशाख 15 सम्पन्न इलाम 2 र बझाङ प्रदेशसभा 1 उपनिर्वाचनमा एमाले निर्वाचित भएको छ। इलाम 2 एमाले उम्मेदवारलाई माओवादी केन्द्रले पनि समर्थन गरेको थियो। गठबन्धनमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको असन्तुष्टि र प्रदेश सरकारबारे पनि प्रधानमन्त्री प्रचण्ड र ओलीबीच छलफल भएको बुझिएको छ। त्यस्तै दर्शकबिन आइएमई लाइफ इन्सुरेन्सले आर्थिक वर्ष 2079-80 को पुनाफाबाट लाभांश दिने घोषणा गरेको छ। कम्पनीको बुधबार सम्पन्न सञ्चालक समितिको बैठकले शेयरधनीहरूलाई कुल 34.50% लाभांश वितरण गर्ने घोषणा गरेको हो। कम्पनीले हाल कायम चुक्ता पुँजीको 25% बोनस सेयर र 9.50% नगद लाभांश कर सहित दिने प्रस्ताव गरेको हो। उक्त लाभांश नियामक बिमा प्राधिकरणबाट स्वीकृत र कम्पनीको आगामी साधारण सभाबाट पारित भएपछि शेयरधनीहरूले पाउनेछन्। बोनस वितरणपछि कम्पनीको चुक्ता पुँजी 5 अरब रुपियाँ कायम हुनेछ। त्यस्तै दर्शकबिन पाल्पाको रामापुर नगरपालिका 4 र 5 साथै पूर्वखोला गाउँपालिका 6 हेलाङमा जङ्गलमा लागेको डढेलो बस्तीमा फैलिएपछि 37 घरगोट जल्दा लाखौँको धनमाल नष्ट भएको छ। पूर्व खोलाको हेलाङमा 26 घरगोटका साथै रामपुर नगरपालिका 4 र 5 11 घरगोट जलेर नष्ट भएको जिल्ला प्रहरीकालाई पाल्पाले जनाएको छ। जङ्गलमा लागेको डढेलो बुधबार बेलुकीदेखि बस्तीमा फैलिँदा घरगोट जलेर नष्ट भएको वडा अध्यक्ष धनबहादुर घरती मगरले जानकारी दिनुभयो। बुधबार दिउँसो सामुदायिक वनमा सुरु भएको डढेलो बिहिबारसम्म पनि नियन्त्रणमा नआएको वडा अध्यक्ष घरती मगरले जानकारी दिनुभयो। दर्शकबिन क्रिकेटर सन्दीप लामिछानेले आफू षड्यन्त्रको शिकार भएको दावी गर्नुभएको छ। बलात्कार मुद्दा खेपिरहेका लामिछानेले 2020 विश्वकप खेल्ने नेपाली टोलीमा समावेश हुन नसकेपछि उनले सामाजिक सञ्जालमा निराशा व्यक्त गरेका हुन्। नेपाली टोलीको घोषणा हुने बित्तिकै एउटा इमोजी सहितको पोस्ट गरेका सन्दीपले त्यसपछि अर्को पोस्ट गर्दै समयले सत्य उजागर गर्ने आशा व्यक्त गरेका छन्। उनले लेखेका छन्, मैले पोस्ट गर्नेबाट लामो समय आफूले टाढा राखेँ। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवान्ले आशीर्वाद दिउन्। म सबै कुरा भगवान्मा छोड्छु, सत्य समयले बताउनेछ, बाहिर नआएसम्म, भन्दै उनले लेखेका छन्। त्यस्तै दर्शकबिन मोटरसाइकल अनियन्त्र भएर घरको भित्तामा ठोकिँदा चितवन रत्नगरपालिका 2 रत्नगरमा 2 मृत्यु भएको छ। गैराति भएको उक्त दुर्घटनामा मृत्यु हुनेमा मोटरसाइकल चालक पछाडि बसेका व्यक्ति रहेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चितवन जिल्ला प्रहरी कार्यालयबाट प्राप्त विवरण अनुसार गैराति 11:55 जाँदा रत्नगर नगरपालिका 4 कार्यालय नजिकै भित्री सडकमा रत्नगर 3 बस्ने 22 जीवन चौधरीले चलाएको नादुई P3344 मोटरसाइकल आफै अनियन्त्र भएर सुमन गदारको घरको भित्तामा ठोकिएको थियो। चालक जीवन सहित मोटरसाइकलको पछाडि बसेका 18 सुमित महतो गम्भीर घाइते भएका छन्। जीवन र सुमित दुवै रत्नगर 3 बासिन्दा हुन्। दुवैजनालाई उपचारको लागि भरतपुरको सरकारी अस्पतालमा भर्ना गरिएको थियो। उपचारकै क्रममा उनीहरूको राति 1 मृत्यु भएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी श्रीराम भण्डारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिन खोजे अवरोध सिर्जना गर्ने चेतावनी दिनुभएको छ। अब अंशवैधानिक ढङ्गले सोडारीलाई प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीमा नियुक्त गरेको भन्दै काङ्ग्रेसले विरोध गर्ने चेतावनी दिएको हो। उनले
कुरा गर्दै भनेका छन्। निवर्तमान मुख्यमन्त्री समेत रहेका काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले भने उहाँको चोडारी नियुक्ति नै असंवैधानिक र जसको विरुद्धमा हामी न्यायमा पनि गइसकेको अवस्था हो। उहाँको नियुक्ति नै असंवैधानिक रहेकाले हामी संसदमा विरोध गर्छौँ। त्यस्तै नेता शाहले मुख्यमन्त्री सोडारीलाई काङ्ग्रेसले पनि सहयोग गर्छ भन्ने भरम सिर्जना भइरहेको भन्दै त्यस्तो भरममा नपर्न आग्रह गरे। उनले भने उनले विश्वासको मत पाउने नपाउने आफ्नो ठाउँमा छ, तर हामी विधि पद्धति तथा संविधानको मर्म र पक्षमा छौँ, त्यसप्रति प्रतिबद्ध पनि छौँ, गलत नजिरको विरुद्धमा हामी छौँ। मुख्यमन्त्री सोडारीकोले वैशाख 21 गते विश्वासको मत लिने भएका छन्। प्रदेशसभा सचिवालयले मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभा बैठक समेत बोलाएको छ। त्यस्तै दर्शकबिन काठमाडौँको पुतली सडकमा पिकअप भ्यान र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बागमती प्रदेश 02/027/82/80 नम्बरको इकु मोटरसाइकल चालक साहिल देउवाको मृत्यु भएको हो। काठमाडौँ महानगरपालिका 12 घर भएका देउलाको उपचारको क्रममा ट्रमा सेन्टरमा मृत्यु भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। बा 21/34/48 नम्बरको पिकअप भ्यान चालक 27 वर्षीय गौरव बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। बस्नेत ताप्लेजुङको मौवा खोला गाउँपालिका 6 का स्थानीय हुन्। दुवै सवारी साधन प्रहरी विरुद्ध सिंह दरबारमा राखिएको छ। त्यस्तै दर्शकबिन सिराहा नगरपालिका 15 सुकचैनमा करेन्ट लागेर एकजना युवकको मृत्यु भएको छ। पानी तान्ने मोटरको तार विद्युतीय बोर्डमा जोड्ने क्रममा करेन्ट लागेर स्थानीय 35 वर्षीय रञ्जित कुमार यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। करेन्ट लागेर मृत्यु भएको अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई जानकारी गराएका थिए। जिल्ला प्रहरी कार्यालय सिराहाले घटनास्थलमा मुचुल्का तयार पारी मृतकको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल सिराहामा राखिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी नायक उपरीक्षक तथा सूचना अधिकारी मुक्तिनाथ सापकोटाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सामाजिक सञ्जालको माध्यमबाट भ्रम फैलाउने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जालको माध्यमबाट आम जनमानसमा भ्रम फैलाउने उद्देश्यले जथाभावी अन्तर्वार्ता दिएको आरोपमा प्रहरीले झापाको दमक नगरपालिका वार्ड नम्बर 5 घर भई काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 गोही गाउँ बस्ने 46 वर्षीय दिल्लीराम खनाललाई मङ्गलबार पक्राउ गरी बिहिबार सार्वजनिक गरेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार खनालले सामाजिक सञ्जाल मार्फत सहकारी प्रकरणमा फरार जीवी राईको हत्या भएको र सो हत्यामा मुख्यमन्त्री रवि लामिछाने संलग्न रहेको भनी भरम फैलाएका थिए। नेपाल प्रहरीको वेबसाइटमा सो भिडियो प्राप्त भएपछि परिषदबाट खटिएको प्रहरी टोलले कानुनी बमोजिम नियन्त्रणमा लिएका छौँ। थप अनुसन्धानको लागि जिल्ला अदालत काठमाडौँबाट 3 दिनको म्याद थप भई अनुसन्धान कार्य भइरहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन बुटवल उपमहानगरपालिकाले अत्याधिक गर्मी बढेको भन्दै नगरभित्रका सबै विद्यालयमा 2 दिन बिदा दिएको छ। बुटवल उपमहानगरपालिकाले 1 सार्वजनिक सूचना जारी गर्दै वैशाख 10, 20 र 21 गते विद्यालयमा बिदा दिने निर्णय भएको जानकारी दिएको हो। बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालले जारी गरेको सूचनामा केही दिन यता तातो हावा चल्न थालेकाले विद्यार्थीहरूको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने देखिएकाले वैशाख 20 गते बिहिबार र 21 गते शुक्रबारका लागि नगरभित्रका सबै विद्यालयहरूमा बिदा दिन निर्देशन दिएको उल्लेख गरिएको छ। विद्यालय बन्द भए पनि जारी कक्षा 12 को परीक्षा भने यथावत रहने उपमहानगरपालिकाको सूचनामा उल्लेख गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले 1 हप्ताभित्र नै वैशाख 20 गतेसम्म तातो हावा चल्ने जानकारी गराएको थियो, तर उपमहानगरपालिकाले 19 गते मात्रै विद्यालय बन्द गर्ने निर्णय गर्नुलाई अधिकांश अभिभावकहरूले ढिला निर्णय भएको टिप्पणी गरेका छन्। त्यस्तै दर्शकबिन अबुधाबी र दुबईमा बिहिबार बिहानै चट्यानसहित भीषण वर्षा भएको छ। एक्का बिहानै हुरी चलेको थियो भने बिहान करिब 3 बजेदेखि चट्यान पर्न थालेको थियो।
स्थानीय मौसम विभागले भने बिहान 4 बजेतिर मौसम बदली हुने पूर्व अनुमान गरेकोमा त्यसपछि नै हुरी र चट्याङसहित वर्षा भएको जनाइएको छ। मध्यरात्रि अबुधाबीको सुदूरपश्चिममा रहेको अल धाफ्रा र अल शिला क्षेत्रमा भारी वर्षा भएको थियो। अल अब्याद टापुसहित केही क्षेत्रमा असिना परेको थियो। मोहम्मद बिन जायद सहज र अल समासेमेखमा चट्ट्यान र मेघ गर्जनसहित वर्षा भएको थियो। राति करिब 2:30 बजेतिर आबुधाबीका अधिकांश भागमा चट्ट्यान र मेघ गर्जनसहित वर्षा सुरु भएको थियो भने हुरीका कारण दुवैतिर सरेको बादलले त्यहाँ पनि मौसममा परिवर्तन ल्याएको थियो। दुबईको राष्ट्रिय मौसम विभागले नागरिकलाई सुरक्षा सतर्कता अपनाउन भनेको छ।